ओडीआई मान्यता प्राप्त देशहरूको संख्या 20 पुग्यो नेपाल सहित 7 देशले विश्व कप लीग वी खेल्ने आईसीसी र डिभिजन 2 को उत्कृष्ट 4 टिमलाई अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता दिएपछि अब यी 4 देशहरूले नेपाल स्कटल्यान्ड र यूएई सम्मिलित हुने आईसीसी विश्व कप लीग 2 खेल्ने छन् क्यानाडा र हङकङले भने आईसीसी क्रिकेट विश्वकप च्यालेन्ज लिग खेल्नेछन् ओमानलाई विशाल अन्तरले पराजित गर्दै नाभी मियाले आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको उपाधि जितेको छ फाइनल खेलले एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो जहाँ नाभी मियामा सम्पन्न प्रतियोगितामा घरेलु टिमले उपाधि जित्ने क्रममा टस जितेर ब्याटिङ गर्दै 50 ओभरमा 7 विकेट गुमाएर 226 रनको विशाल योगफल तयार गरेको थियो 228 रनको लक्ष्य पछ्याउने क्रममा ओमानले कमजोर ब्याटिङ गर्ने क्रममा 29 ओभरमा 81 रनमा सम्पूर्ण विकेट गुमायो र नाभी मियाले 145 रनको विशाल अन्तरले खेल जित्यो प्रतियोगिताको लिग चरणमा भने ओमानले 5 मध्ये 4 खेलमा जित हासिल गर्दै 8 अङ्क सहित समूहको पहिलो स्थानमा रहेको थियो त्यस्तै नाभी मिया दोस्रो र अमेरिका तेस्रो स्थानमा रहेका थिए चौथो स्थानमा पप्पुआ न्युगिनी र पाँचौँ स्थानमा हङकङ रहेको थियो यससँगै एक दिवसीय मान्यता पाउने देशहरूको संख्या 20 पुगेको छ र प्रतियोगिताको लिग चरणमा 6 मध्ये उत्कृष्ट 4 टिमले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएका छन् जहाँ लिग चरणमा ओमान पहिलो नाभी मिया दोस्रो अमेरिका तेस्रो र पपुआ न्युगिनी चौथो स्थानमा रहँदै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएका थिए यसअघि गत वर्ष जिम्बाब्वेमा आयोजित विश्वकप छनौट प्रतियोगिताबाट नेपाल युएई र स्कटल्यान्डले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएका थिए र यससँगै एक दिवस अन्तर्राष्ट्रिय मान्यता प्राप्त देशहरूको संख्या 20 पुगेको छ जहाँ 20 देशको नाम यस प्रकार रहेको छ इङ्ल्यान्ड भारत अस्ट्रेलिया दक्षिण अफ्रिका त्यस्तै न्युजिल्यान्ड पाकिस्तान अफगानिस्तान अनि वेस्ट इन्डिज श्रीलङ्का जिम्बाब्वे बङ्गलादेश आयरल्यान्ड र नेदरल्यान्ड रहेका छन् यससँगै अन्य 7 देशहरू रहेका छन् स्कटल्यान्ड नेपाल युएई नाभी मिया पपुआ न्युगिनी अमेरिका र ओमान र यसमध्ये पनि स्कटल्यान्ड नेपाल युएई नाभी मिया पपुआ न्युगिनी र अमेरिका र ओमानले भने विश्वकप लिग 2 खेल्ने भएका छन् जहाँ 7 राष्ट्र सम्मिलित आइसिसी विश्वकप लिग 2 प्रतियोगिता जुलाई 2019-देखि 2021-सम्म सञ्चालन हुनेछ प्रतियोगितामा एउटा टिमले कुल 36 खेल खेल्नेछ भने कुल 126 खेलको प्रतियोगिता हुनेछ 7 टिममध्ये उत्कृष्ट 3 टिमले 2022-मा आयोजना हुने आइसिसी विश्वकप छनौट प्रतियोगिता खेल्न पाउनेछन् तल्लो स्थानमा रहे 4 टिमले भने विश्वकप छनौट प्लेअफ खेल्न पाउनेछन् जुन प्रतियोगितामा उत्कृष्ट 2 भए विश्वकप 2022 छनौट प्रतियोगिता खेल्न पाउनेछन् 2023 को एक दिवसीय विश्वकपमा कुल 10 टिम मात्र सहभागी जनाउने आइसिसीले यसभन्दा अगाडि नै घोषणा गरिसकेको छ जहाँ 12 टेस्ट राष्ट्रसहित नेदरल्यान्डले सन् 2020-देखि 2022 को बिचमा एक अर्काको बिचमा कुल 156 खेल खेल्नेछन् र आइसिसी पुरुष विश्वकप सुपर लिग नामाकरण गरिएको प्रतियोगिताबाट उत्कृष्ट 8 टिम सिधै 2023 को एक दिवसीय विश्वकप खेल खेल्नेछन् विश्वकप सुपर लिगबाट सिधै छनौट हुन असफल 5 टिमले 2022 को विश्वकप छनौट प्रतियोगिता खेल्नेछन् 2022 को विश्वकप छनौटमा नेपाल सहभागी आइसिसी विश्वकप लिग 2 आएका 3 उत्कृष्ट टिम तथा विश्वकप छनौट प्लेअफबाट आएका 2 उत्कृष्ट टिम समेत गरी कुल 10 टिमले खेल्नेछन् जसबाट उत्कृष्ट 2 टिमले 2023 को पुरुष एक दिवसीय विश्वकप खेल्नेछन् र यस सँगसँगै पनि अब 2022 आयोजना हुने एक दिवसीय अन्तर्राष्ट्रिय विश्वकपमा भने नेपालको लागि एकदम फलामको चिउरा चमाउनु बराबर रहनेछ किनभने कुल 10 टिमले मात्र उक्त प्रतियोगिता खेल्ने साथै अहिलेसम्म टोटल 20 राष्ट्रले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको हुँदा 20 राष्ट्रसँग कम्पिटिसन गरेर नेपाल अगाडि बढ्नु भने फलामको चिउरा चवाए बराबर हुनेछ तपाईँहरूलाई के लाग्छ नेपाल के 2023 को एक दिवसीय विश्वकपमा छनौट होला त आफ्नो राय जरुर कमेन्ट बक्समा लेख्नु साथै तपाईँहरू नेपाली क्रिकेट सम्बन्धी अन्य यस्तै यस्तै जानकारी पाउनको लागि माथिको ठाउँमा अहिले सब्सक्राइब गरी साइडको नोटिफिकेसन बेल समेत बजाउनुहोस् साथै तपाईँहरू हामीलाई हाम्रो सोसियल मिडिया फेसबुक ट्विटर इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ जसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु जानुहोस् र हामीलाई हाम्रो सोसियल मिडियामा समेत फलो गर्नुहोस् धन्यवाद